यो क्वेसन क्लास 9 कंपलसरी म्याथ ट्याक्सेसन भन्ने च्याप्टरबाट लिएको हो। यहाँ क्वेसन हेर्न सकिन्छ। फाइन्ड द एनुअल ट्याक्स। वी हेभ टु फाइन्ड आउट इयरली ट्याक्स अर एनुअल ट्याक्स सुड बी पेड बाई द म्यारिड पिपल। योभन्दा अगाडि क्वेसनमा हामीले अनम्यारिड सिंगलको लागि इन्डिभिजुअलको लागि गरेको थियौँ। यो चाहिँ म्यारिडको लागि हो। सो ट्याक्स रेट के हुन्छ? डिफ्रेन्ट हुन्छ इफ दे हेभ द फ्लोइङ इन्कम ओन्ली। नम्बर एलाई म गर्न गइरहेको छु। द मन्थली स्यालेरी अफ द म्यानेजर इज रुपिज 77,640। सो मन्थली स्यालेरी कति छ यहाँनिर? monthly salary is equal to rupees 77,640। अब यसलाई के गर्ने? एनुअल स्यालेरी फाइन्ड आउट गर्ने। एनुअल ट्याक्स तिर्नुपर्ने छ। सो त्यही भएर हामीले के फाइन्ड आउट गर्छौँ यहाँनिर? एनुअल स्यालेरी। सो एनुअल स्यालेरी फाइन्ड आउट गर्न के गर्नुपर्छ? जस्ट मल्टिप्लाई बाई 12। 77,640 इन्टु 12 इज इक्वल टू रुपिज। यो क्यालकुलेट गर्दाखेरि 9,31,680 रुपिज आउँछ। यति आयो। अब यहाँनिर ट्याक्स कुनको आधारमा तिर्ने हो? यहाँ हेर्न सकिन्छ। फर कपल्सको लागि अप टू 6 लाख, 6 लाखसम्म कमाएको छ भने, 6 लाखसम्म स्यालेरी छ भने 1% तिर्ने। 6 लाखभन्दा बढी एडिसनल 2 लाख भनेको 8 लाखभित्र अर्निङ गरिरहेछ भने एडिसनल एमाउन्ट लाई 10% तिर्ने। 8 लाखभन्दा बढी कमाएको छ भने नेक्स्ट 3 लाख्स भनेको 10 लाखभित्र कमाएको छ भने 20% तिर्ने। अब डाइरेक्टली 20% तिर्ने होइन, फर्स्ट 1% तिर्ने हो 6 लाखको लागि। त्यसपछि नेक्स्ट 2 लाख्सको लागि 10% तिर्ने हो। त्योभन्दा बढी कमाएको छ, 8 लाखभन्दा बढी कमाएको छ भने कति बढी कमाएको छ त्यसलाई चाहिँ 20% तिर्ने। यसरी नै जानुपर्छ है। सो यो चाहिँ कपल्सको लागि हो। इन्डिभिजुअलको लागि यहाँ 5 लाख्सको लागि 1% तिर्ने, त्यसपछि एक्स्ट्रा छ। सो यु क्यान सी हियर अर्निङ कति भएको छ? 9,31,680। सो फर्स्ट ही हेभ टु पे 1% फर फर्स्ट 6 लाख्स। ओके, 6 लाखको लागि कति तिर्नु पर्यो? 1%। सबैको बुकमा दिएको हुन्छ कपल्स र इन्डिभिजुअल्सको लागि, हेर्नु होला त्यहाँनिर। सो ट्याक्स अमाउन्ट फर फर्स्ट 6 लाख्स वी क्यान राइट अन हियर। ट्याक्स अमाउन्ट फर 6 लाख इज इक्वल टु 1% अफ 6 लाख। ओके, यो सबैको बुकमा लेखेको हुन्छ है, त्यो हेर्नु होला। 1% मिन्स 1 डिवाइडेड बाई 100 इज इक्वल टु इज मल्टिप्लाई बाई 6 लाख्स इज इक्वल टु रुपिज 6,000। ओके, 6 लाखको कति ट्याक्स तिर्नुपर्ने छ? 6,000। तर उसले कति अर्न गरेको छ? 9,31,680 रुपिज। 6 लाखको ट्याक्स रकम कति आयो? 6 लाख्स। नाउ फर नेक्स्ट 2 लाख्स, tax amount for next 2 lakhs. नेक्स्ट 2 लाख्समा कति ट्याक्स तिर्नुपर्ने हुन्छ? 10%. सो वी हेभ टु राइट हियर 10% अफ 2 लाख्स। सो 10% मिन्स 10 डिवाइडेड बाई 100 इन्टु 2 लाख्स गर्ने। ओके, सो 2020 क्यान्सल। यो कति हुन्छ? रुपिज 20,000। सो नेक्स्ट 2 लाख्सको लागि कति तिर्नुपर्ने हुन्छ? 20,000। अब हेर्नुहोस् है, यहाँनिर 8 लाख्स भइसक्यो। यो 6 लाख्स प्लस 2 लाख्स 8 लाख भइसक्यो। तर यहाँ कति छ? 9,31,000। अब क्वेसनले के भनेको थियो? अघि मैले देखाएको थिएँ कि यहाँनिर 6 लाखको तिरिसकेको छ, 2 लाख्सको पनि तिर्यो। अब 3 लाख्सको लागि तिर्छ। तर उसले 3 लाख्सको लागि तिर्दैन, किनभने 6 प्लस 2 8, 8 प्लस कति हुन्छ? 11 हुन्छ। 11 लाख्स। तर उसले कति अर्न गरेको छ? 9,31,680। 11 लाख्स त अर्न गरेको छैन। त्यही भएर अब के गर्ने? रिमेनिङ एमाउन्ट फाइन्ड आउट गर्ने। रिमेनिङ एमाउन्ट कति हुन्छ? 8 लाख्सको तिरिसकेपछि उसले त 9,31,680 रुपिसको ट्याक्स तिर्नुपर्छ। 3 लाख्सको तिर्नु पर्दैन। त रिमेनिङ एमाउन्ट कति भयो? टु बी ट्याक्सेबल। सो रिमेनिङ एमाउन्ट फाइन्ड आउट गरौँ। रिमेनिङ एमाउन्ट इज इक्वल टु 9,31,680 मा कति सब्ट्र्याक्ट गरिदिने? 6 लाख र 2 लाख्सको ट्याक्स तिरिसकेको छ। सो यहाँनिर रिमेनिङ एमाउन्ट कति हुन्छ? 8 लाख सब्ट्र्याक्ट गरिदिने यहाँनिर। ओके, किन 6 प्लस 2 8 भयो। 8 लाख सब्ट्र्याक्ट गर्दाखेरि अझै कति एमाउन्ट बाँकी छ त्यसको ट्याक्स तिर्नलाई? सो वी क्यान राइट हियर रिमेनिङ एमाउन्ट इज इक्वल टु 1,31,680। अब चाहिँ उसले 3 लाख्सको तिर्नु परेन। अब कतिको तिर्नु पर्यो? त्यो 20% कतिको तिर्नुपर्छ? 1,31,680। नेक्स्ट 3 लाखसम्म, एडिसनल 3 लाखसम्म उसले 20% तिर्नु पर्यो। तर 3 लाख्स यहाँ पुगेको छैन। कति पुगेछ? 1,31,680 रुपिस। सो यसको चाहिँ उसले कति पर्सेन्ट तिर्नुपर्छ? 20%. सो ट्याक्स एमाउन्ट फर दिस रुपिज
tax amount for next रिमेनिङ एमाउन्ट कति छ 1,31,680 यसको कति पर्सेन्ट तिर्नुपर्छ 20%. सो 20% अफ 1,31,680 20% मिन्स 20 डिभाइडेड बाई 100 इन्टु 1,31,680 यो क्यालकुलेट गर्दा कति आउँछ यो जस्ट वी हेभ टु क्यालकुलेट 20 इन्टु दिस एन्ड डिभाइड बाई 100 गर्दाखेरि 26,336 यति आयो टैक्स अमाउंट फर 1,31,680. अब उसको टोटल 9,31,680 को टैक्स 3 स्लैब में हामीले तिरेका छौं. पहिला 6 लाख त्यसपछि नेक्स्ट 2 लाख अनि रिमेनिङ अमाउन्ट 1,31,680 को 26,336 टैक्स अमाउन्ट भयो. अब टोटल टैक्स अब फाइन्ड आउट गर्ने और टोटल लिएबिलिटी फाइन्ड आउट गर्ने जे गर्दा पनि हुन्छ. और टोटल टैक्स अमाउन्ट फाइन्ड आउट गरौँ और एनुअल टैक्स अमाउन्ट फाइन्ड आउट गरौँ जे लेख्दा पनि हुन्छ. यहाँनेरि एनुअल tax amount is equal to सुरुमा कति छ 6,000 छ. सो 6,000 प्लस नेक्स्ट मा उले कति नेक्स्ट 2 लाख को कति तिर्नुपर्छ 20,000. सो जस्ट एड हियर 20,000 प्लस नेक्स्ट रिमेनिङ अमाउन्ट को कति तिर्नुपर्छ 26,336 एन्ड व्हेन यू एड वी गेट हियर टोटल टैक्स अमाउन्ट व्हिच इज इक्वल टू 52,336. At last you have to write on conclusion. A managing director have to pay this much annually tax amount. यो चाहिँ लास्टमा अन्तिममा लेख्ने. सो यो नम्बर बी र सी को पनि सेम यसरी नै गर्न सकिन्छ. इन सेम मेथड यू हेभ टु डु. सो फर्स्ट के गर्ने जस्तो 72,730 छ भने मन्थली स्यालेरी लेख्ने त्यसपछि 12 ले मल्टिप्लाई गरिदिने. ओके सो इयरली स्यालेरी आयो एनुअल स्यालेरी आयो. सो फर्स्ट 6 लाख को तिर्नु पर्यो 1%. त्यसपछि फेरि नेक्स्ट 2 लाख को 10% तिर्नु पर्छ. रिमेनिङ अमाउन्ट फेरि फाइन्ड आउट गर्ने. रिमेनिङ अमाउन्ट कसरी फाइन्ड आउट गरिन्छ उले टोटल एनुअल स्यालेरी कति छ इयरली स्यालेरी कति छ 9,31,680 त्यो लेख्ने माइनस 8 लाख. 8 लाख कसरी आयो यो 6 लाख को 1% लाग्छ 2 लाख को 10% लाग्छ. यो दुईटा एड गर्दा 8 लाख हुन्छ. सो 8 लाख सब्ट्र्याक्ट गरिदिने रिमेनिङ अमाउन्ट आयो. यो रिमेनिङ अमाउन्टलाई चाहिँ 20% तिर्नुपर्छ. 20% अफ रिमेनिङ अमाउन्ट यो गर्ने कति आयो यो 26,336. अब टोटल उसले कति तिरेको छ एनुअल ट्याक्स अमाउन्ट भनेको यहाँ 6,000 छ यहाँ 20,000 छ अनि यहाँ 26,336. यो तीनटै एड गर्ने 52,336 यो चाहिँ एनुअल ट्याक्स अमाउन्ट आयो. Hope you understand this question taken from class 9 taxation. For more videos, please subscribe and do not forget to share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.